वास्तवमै असत्य महत्त्वपूर्ण विधेयक अहिले समितिमा प्राप्त भएको छ। नेपालको संविधान निर्माण पछाडि सबभन्दा महत्त्वपूर्ण सबैले चासो राखेको विधेयक कुनै छ भने सङ्घीय निजामती सेवा विधेयक नै हो। यो विधेयक यो मानेमा पनि महत्त्वपूर्ण छ, नेपालको स्थायी गभर्मेन्टको रूपमा हामीले निजामतीलाई चिनाउन खोजेका छौँ र हुन पनि त्यही हो। राजनीतिक कर्मीहरू 5 वर्षका लागि निर्वाचित भएर आउने पद्धतिलाई हामीले लामो समयसम्म एउटा स्थायी सरकारको रूपमा निजामतीलाई लिएका छौँ। हामी यसलाई अहिले धेरै पछि आएको विधेयक भएकोले यो सबैको विधेयक बनाउन चाहन्छौँ र हामी यसलाई गोलमटोल गरेर एकैचोटि हतारमा निर्णय गर्ने पक्षमा छौँ न। हामी मैले त संसदमा पनि आफ्ना कुरा राख्दा भनेको थिएँ, हामी राजनीति रूपमा विभिन्न पार्टीका रूपमा विभाजित भएर काम गरेका हुन्छौँ कहिलेकाहीँ, तर त्यो चुनावको दिन मात्रै हामीले त्यसलाई प्रयोग गर्न सकौँ। अरू दिन हामी एक भएर जाने विकासको कामको सुरुवात यही विधेयकबाट होस् भन्ने कुरा मैले अनुरोध गरेको छु। यसमा म सबै पोलिटिकल पार्टीका साथीहरू, चाहे काङ्ग्रेसको, चाहे एमालेको, चाहे माओवादीको, चाहे अन्य पार्टीका सबै साथी र प्रमुख सचेतकहरूसँग हामी एकपटक पहिले छलफल गर्छौँ, शीर्ष नेतृत्वसँग पनि छलफल गर्छौँ, निजामती कर्मचारीको लेभलसँग पनि छलफल गर्छौँ, ट्रेड युनियनहरूसँग पनि छलफल गर्छौँ। अहिले जो जो हुनुहुन्छ, हामीले 2 गते नै समितिको कार्यकक्षमा बिहान सायद हुन्छ होला, हाम्रो पूर्व मुख्य सचिव लोकसभा आयोगको अध्यक्ष उमेश मैनालीसँग यस्तै एउटा अन्य अन्तर्क्रिया समितिका सदस्यहरू र अन्य साथीहरूलाई राखेर एउटा सामान्य छलफलको प्रारम्भ गरेका छौँ। आज यो विधेयक समितिमा आइसकेपछि आइस ब्रेक गर्ने काम र सबैका कुरा राखेर यसलाई अगाडि बढाउन छिटो प्रयत्न गर्नुहोस् भन्ने काम जसले आयोजना गर्नुभयो त्यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले बोल्ने भन्दा पनि गर्ने बेला छ, हामी बोलेर होइन गरेर देखाउँ, सबैको बनाउन सकौँ। यसमा राजनीति दलका आँखाले भन्दा पनि एउटा निष्पक्ष समितिका रूपमा यो समितिले काम गरौँ भनेर देखाउन सक्ने वातावरण सिर्जना भयो भने हामी त्यतातिर जान चाहन्छौँ। यो राज्य व्यवस्था तथा सुशासन समिति कुनै म पार्टीबाट निर्वाचित भए पनि पार्टीको नभएर समग्र राज्य व्यवस्था राज्यको हुनेछ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र विशेष गरी यो कानुन बनाउँदाखेरि, नियम बनाउँदाखेरि, ऐन बनाउँदाखेरि, विधेयक बनाउँदाखेरि हामीले पिछडिएको वर्ग जो आजसम्म समेटिएन त्यसलाई समेट्ने गरी बनाउनु पर्ने हुँदा पीर मार्काका कुराहरू तपाईँहरूलाई सम्बोधन गर्ने पक्षमा हामी लाग्छौँ र म यसलाई सर्वसम्मत रूपमा हामीले 2 विधेयक पारित गरेका छौँ। 2066 पछाडिको पहिले आएको संवैधानिक परिषदको काम गर्दै अब काम कर्तव्य अधिकार सम्बन्धी एउटा थियो, एउटा विधेयक हाम्रो चाहिँ अध्ययन अनुगमन सम्बन्धी थियो, 2 विधेयक पास गऱ्यौँ। अब भ्रष्टाचार सम्बन्धी एउटा विधेयक र यो विधेयक जति सक्दो छिटोभन्दा छिटो हामी अगाडि बढाउने पक्षमा गएका छौँ। 1583 संशोधन प्रस्ताव भनेको थोरै होइन, सबैसँग बसेर यसलाई न्यारो डाउन गर्दै गर्नका लागि हामीले एउटा परिकल्पना मात्रै गरेका छौँ। मैले मेरो पार्टीको नेता हुनुहुन्छ, मेरो आदरणीय नेतै हुनुहुन्छ दिलेन्द्र प्रसाद पौडेलजी, अरू पार्टीका नेताहरूसँग पनि, शीर्ष नेतृत्वसँग पनि मैले केही छलफल प्रारम्भ गरेको छु, केही पार्टीका प्रमुख सचेतकहरूसँग, शीर्ष नेतृत्वहरूसँग पनि छलफल गरेको छु। एउटा सब कमिटी त्यसमा चाहिँ कर्मचारीहरूसहित राखेर यसलाई न्यारो डाउन गर्दै गर्नका लागि सामान्य प्रशासन मन्त्रीसहित उहाँलाई पनि सहभागी गराएर न्यारो डाउन गर्न कसरी सकिन्छ, अझ यसलाई सानो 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 बनाउँदै ल्याएर छलफलबाट अन्त्य गर्न कसरी सकिन्छ भनेर थोरै प्रारम्भिक अगाडि बढाइसकेको जानकारी पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। कहिले हुन्छ, हामी प्रत्येक पार्टीको 1-2 साथीहरू राखेर त्यसमा कर्मचारी युनियनका पनि साथीहरू राखिदिने, ट्रेड युनियन अहिले भनौँ न सबै तपाईँहरू फेरि 1-2 सामान्य प्रशासनको पनि मान्छेहरू राखेर हामी यसलाई अगाडि बढाउने पक्षमा छौँ। आजै यो छिटोभन्दा छिटो तपाईँहरूले भने जस्तै ल्याउन त हतार त मलाई पनि छ, हाम्रो कार्यकालमा काम भयो भन्न पाउँदा हामी खुसी छौँ। 15 गतेसम्म हामीलाई 1 दिन पनि फुर्सद छैन यो तपाईँको विधेयकै हाम्रो संसदमै आएको यो पास गर्नुपर्नेछ, अर्थ विधेयक तपाईँको हामीले अहिले त यो चाहिँ पास गर्नै पर्नेछ। 15 गते पछाडि फेरि राष्ट्रिय सभा पठाउनुपर्छ असार मसन्तासम्म, त्यो पछाडि हामी एउटा मिटिङ आधिकारिक रूपमा राख्छौँ। भ्रष्टाचार सम्बन्धी पहिलो विधेयक पहिलेबाटै आइसकेकोले प्रधानमन्त्री ल्याएर त्यसलाई छलफल गराउँछौँ। त्यो धेरै दिन लाग्दैन मलाई लाग्छ, 4-5 दिनमा त्यो सकिसकेपछि निरन्तर रूपमा यो विधेयकलाई अगाडि बढाउने प्रयत्न तपाईँहरूसँग गर्नेछु। विशेष गरी तपाईँहरूले राखेका मागहरू
धेरै छन् मलाई पनि कतिपय कुरामा खुसी पनि लागेको छ तर सुरुमै आन्दोलन गर्छौँ ए यसो नभएदेखि भन्ने कुराप्रति चाहिँ अलिकति विचार पुर्याउनु होला किनभने यो सबैका लागि बनाउन खोज्ने हो मलाई चाहिँ अझ खुसी के लागेको छ भने हाम्रो मैनाली सरले जसरी मेहनतका साथ यो चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभयो धेरै कुराहरू यसमा आएका छन् सहमति असहमति बिचकै छलफलबाट निक्ने निष्कर्ष नै कानुन भएको हुँदा यहाँ तपाईँहरूलाई कतिपय अलि नभइदिए हुन्थ्यो जस्तो लागेको होला कतिपयलाई यो त असाध्यै ठिक छ भन्ने लागेको होला यो समावेशी र समानुपातिक पद्धतिमा एकचोटि आएको फेरि त्यही पद्धतिबाट सधैँ त्यही मान्छेले अवसर पाउने हो भने त ठिक नहोला कि भन्ने कसैलाई लाग्ला अघि आइसक्यो म त यो बाटोबाट हिँडेको अर्को बाटो हिँड्नै जान्दिनँ भन्ने अर्को आयो यसले भोलि समाजलाई कहाँ पुर्याउँछ त्यो पनि विचार गर्नु होला तपाईँहरूले विचार गर्नु होला यसलाई हामी सर्टकट बाटोबाट कसरी हुन्छ अगाडि बढ्ने प्रयत्न र प्रयासमा छौँ आज आयोजना गर्नुभयो आज सबै उपस्थित हुनेप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु विशेष गरी म मैनाली सरलाई उहाँ धेरै पूर्वको प्रशासक मात्र होइन अनुभवी व्यक्तित्व हुनुहुन्छ उहाँहरूको परिवारै वास्तवमा एकदमै अनुभवी व्यक्तित्व यो प्रशासनिक क्षेत्रमा छ त्यसलाई सदुपयोग राज्यले पनि गर्न सकोस् राम्रा कामका लागि नराम्रा कामका लागि होइन हामी गर्न सकौँ विशेष गरी हाम्रो अध्यक्षज्यू सङ्गठनको अध्यक्षज्यू युनियनको अध्यक्षज्यू मसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले साझा दस्तावेजै हो हाम्रो भन्नुभएको छ यो हाम्रो लागि झन् खुसीको कुरा हो तपाईँहरू एक भएर आउँदा हामीलाई त त्योभन्दा ठुलो सहयोग केही हुँदैन यो बाटोमा अझै तपाईँहरू पनि कहीँ अलिकता कहीँ मतभेदहरू केही छन् भने अझ एक भएर आउने प्रयासमा रहनुहोस् हामी तपाईँहरूको साथमा रहनेछौँ सबैलाई धन्यवाद सबैको जय होस्।